आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा सँगै छु म खेमराज रेग्मी। मंसिर चार गते संग्र प्रदेशको निर्वाचन एकै पटक हुँदैछ। यो निर्वाचनले साच्चै राष्ट्रको हितका निम्ति काम गर्ने, जनताका सुख दुःखलाई साथ दिने, देशलाई सही ढङ्गबाट नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तित्वले जितोस् भन्ने आम नागरिकको चाहना छ। तर भने जस्तो, सोचे जस्तो, इच्छा जस्तो कहाँ हुन्छ र? तैपनि यो मङ्सिर चारबाट परिवर्तन अवश्य पनि हुनेछ भनेर आम नागरिकले वास्तवमा त्यो एउटा परिकल्पना गरेका छन्। अब चुनाव आउन औँलाले गन्दा पनि धेरै दिन बाँकी छैन, देशका ठुला चाडबाडहरू पनि सकिसकेका छन्। यो परिस्थितिमा अब चुनावी अभियान कसरी अगाडि बढाइएको छ र सँगसँगै जनताको मन जित्नका निम्ति स्वतन्त्र उम्मेदवारहरू कसरी खटेका छन्, यो सन्दर्भसहित आज अलिक गहिराईमै पुगेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग वरिष्ठ उद्योगपति, समाजसेवी, जसले ध्यान र साधनाको माध्यमबाट साँच्चै जीवन सबल र सही ढङ्गबाट बाँच्न सकिन्छ भन्ने प्रेरणा जगाउने व्यक्तित्व, अहिले उद्योगबाट मात्र हुँदो रहेनछ, देश बनाउनका निम्ति स्वयं आफै उम्मेदवारको रूपमा खडा हुनुपर्दो रहेछ भनेर जो चुनावी मैदानमा खडा हुनुभएको छ, केशव विक्रम खड्का तथागत स्वामी, आउनुहोस् यो प्रस्तुतिमा। म उहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। एउटा सन्त पुरुष, जहाँ साधनामा घन्टौँ बसेर आनन्द लिन सक्ने व्यक्ति, उद्योगको माध्यमबाट हजारौँ मानिसलाई रोजगार दिएको व्यक्ति, जसले राज्यलाई दरिलो कर तिर्ने व्यक्ति, के रहर जाग्यो तपाईँलाई चुनावी मैदानमा आउने? म ठ्याक्कै त्यहीबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। यसलाई रहर चाहिँ भन्न हुँदैन खेमजे, यो बाध्यता हो। तपाईँलाई बौद्ध धर्ममा महायान र हीनयान भन्ने एउटा शब्द थाहा छ। महायान भनेको विशाल ढुङ्गा हो जहाँ सबै समेटिन्छ, सबै अटाउँछन्। त्यहाँ हीनयान भनेको आफ्नो साधना गर्ने, निस्किने, हामीले जे बुझेका छौँ है त। एउटा जीवन छ कि म मेरो सक्यो कुरा, म छु, मेरो परिवार छ, मेरा दुई चारजना इष्टमित्र होला बढीमा। एउटा जीवन छ बहुजन हिताय बहुजन सुखाय। यो बहुजन हिताय बहुजन सुखायको भावना यो एउटा पनि गुरुको कृपा हो म माथि। त आजको स्थितिमा मैले जुन निर्णय गरेँ, किनकि तपाईँलाई पनि थाहा छ, तपाईँकै टिभीमा पनि मैले धेरैचोटि राष्ट्रिय परिप्रेक्ष्यमा ध्यान साधना कुरा धेरैचोटि बोल्यौँ र बोलेको बोले हुन्छु। म युट्युबमा तथागत स्वामी भनेर खोज्नु भने धेरै कुराहरू छ मैले बोलिरहेको। म हो तपाईँले भनेको, म कर्म जगतमै छु, मेरो उद्योग छ होइन। मैले बहुत सानो स्तरबाट 500 कुखुरा पालेर आज भैरवमा मैले कुखुरा भुत्ल्याएर आज यो स्थितिमा आएको छु है त। अब के मेरो जीवनको सुख, मेरो चाहिँ नि अब जुन मैले एउटा अर्थको जगतमा मैले जुन उद्देश्य राखेको थिएँ, आर्थिक नेतृत्वको एउटा जुन सफलता छ, वा जुन मैले अर्को पार्ट जीवनको जिएँ मैले कर्म धर्म साधनाको, त्यो पनि मेरो विस्तारित छ। अर्थ कर्म साधना, धर्म साधना दुइटै मेरो साधना हो जीवनको। तर मेरो मात्रै सुख सुख हो जस्तो मलाई त भाव पनि के छ भन्दा, त्यो मङ्गल भावको उदय पनि साधनाकै कारण हो कि त। अनि मलाई अहिले लागेको के हो भन्दाखेरि, यो देशलाई होइन जननी जन्मभूमि छ स्वर्गादपी गरिएपछि भन्छ, आमा जन्म दिने आमा र जन्म लिएको ठाउँ मेरो देश, यो हाम्रो जुन देश छ, यो प्यारो नेपाल छ जुन हाम्रो, यो नेपाल सुखी हुनु पऱ्यो, नेपाल समृद्ध हुनु पऱ्यो, नेपालमा सुशासन हुनु पऱ्यो, नेपालमा कानुनको राज्य हुनु पऱ्यो, र नेपाली जनताले जीवनको एउटा जुन आनन्द छ, जीवन त कोही जुन एउटा छ नि सुन सौन्दर्य छ, त्यो सौन्दर्य भोग गर्न पाउने हाम्रो अधिकार हो। त हाम्रो देशवासीले यो जीवनलाई सुन्दर ढङ्गले बिताउनु पाउनुपर्छ भन्छु। गरिबीको रेखामुनि सधैँ बसेर, सधैँ चाहिने खाना लाउनको समस्या भएर, सधैँ झोला कुटे बोकेर, कहिले पहिला पहिला इन्डियातिर, अहिले अहिले खाडीतिर, हामी के भाँडामाझमा जन्मे जात हो? हामी के चाहिने अरूको देशको रक्षाको लागि मरिदिनु पर्ने जात हो? होइन नि। हामीलाई त के छ भन्दाखेरि, बल जबरजस्ती
विदेशी दासत्वमा राखिया छ र दुर्भाग्य कुरा के छ भन्दा त्यो हाम्रै आफ्ना हाम्रै नेपाली दाजुभाइले त्यो कर्म गरिरहेछन् अब यसबाट मुक्ति कसरी पाउँछ त म त मेरोमा त म वेल सेटिस्फाइड छु मेरोमा सेचुरेटेड छु म ठिक छ र गुरुको एउटा कृपा कस्तो भन्दा मलाई यो लालसा जुन छ एउटा वासना जुन छ त्यसबाट मलाई मुक्ति दिनुभयो पैसा कमाउने र तपाईँको सन्दर्भ भयो के स्वामीजी तर राजनीतिमा मलाई आउन दिनु राजनीतिमा एकछिन म तपाईँसँग जोडिन चाहन्छु राजनीतिमा वर्षौँ भोटो फटालेकाहरूसँग तपाईँ उद्योग व्यवसाय चलाएको व्यक्ति साधना गरेको व्यक्ति टक्कराव गरेर यो चुनावमा तपाईँ जित्न सक्नुहुन्छ यसो सक्यमजी यहाँ कसैले राजनीति गरेका छैन होइन राजनीति कसैले गरेका छैन जसलाई यहाँ राजनीति भन्छ मेरो अर्थमा त्यो चाहिँ राजनीति होइन राजनीति भनेको त राज गर्ने नीति हो छलकपट चाहिँ होइन है त विदेशी दासत्व विदेशी एजेन्डा बोक्दैन नेपाली जनतालाई बेकुफ बनाएर बस्ने जाने करोडौँ करोड अरबौँ अरबको भ्रष्टाचार गर्ने त्यो चाहिँ रीति मेरो नाम मेरो लागि राजनीति होइन मैले राजनीति देशवासीको कल्याणको निम्ति देशको उत्थानको निम्ति देशको सम्पन्नता निम्ति देशको सम्प्रभुता र देशको स्वतन्त्रता सार्वभौमसत्ताको सम्मान रक्षाको निम्ति त्यो गर्नुपर्ने हो जुन गर्दैनन् यिनीहरूले गरेका छैनन् यिनीहरूले त्यो कर्म नगर्दाखेरि म जस्ता मान्छेले अब युद्ध मैदानमा आउनुपर्छ यसरी देशको अस्तित्व रहँदैन यिनीहरूले आज हाम्रो जाति अस्तित्वको प्रश्न छ त्यो जातित्वको अस्तित्वको प्रश्न खडा भएकोले त्यसको रक्षा निम्ति म आइरहेको छु दैत्यहरूको जुन शासन छ यो असुरहरूको जुन शासन यसलाई हटाउनलाई कुनै शस्त्रधारी राम आउनै पर्ने हो मैले आफूलाई उमेको छु म बाँकी जीवन पूर्ण राष्ट्रनिष्ठा धर्मनिष्ठा छ म अगाडि आफूलाई हुन्छु भनेर आएको छु त मेरो जाने जुन युद्ध पोसाक छ मैले जुन शस्त्र धारण गरेको छु जुन मैले धनुष धारण गरेको छु त्यसको प्रत्यञ्चा र त्यसको वर्ण त जनता हो नि जनताले मलाई त्यो शक्ति दिनुपर्छ तर यति सजिलो छ चुनाव तपाईँले भने जस्तो किन सजिलो छैन के जनता सधैँ दास भएर बस्न सक्छन् सक्दैनन् आज तपाईँ त फिल्डमा हुनुहुन्न नि त मैले हेरिरहेको छु नि त प्रत्येक देशभक्त नागरिक चाहे त कुनै पनि पार्टीमा छ त पार्टी र चाहिँ आफ्नो त्यो जुन नेतृत्व किन पछाडि लगाएको थिएँ त्यसबाट माथि उठेर देश भनेर लगाइरहेको छन् म आफै आश्चर्यचकित छु ओहो कस्तो चाहिँ समर्थन पाइरहेको छु मैले कस्तो जनताको एउटा भावना त्यो भावनामा कति कुठाराघात गरेर चाहिँ यी मान्छेहरूले यी पुराना चाहिँ जुन खेलाडी छन् जो वर्षौँदेखि दशकौँदेखि सत्ता ओगटेर बसिरहेका छन् यदि यिनीहरूले राम्रो काम गरे भए त हामीलाई किन आउनु तेरो हामी आफ्नो धर्म साधन कर्म साधन गरेर जीवन आफ्नो बाटोमा लै त रहेको थियौँ नि 60 वर्षको उमेरमा मैले धनुष बाण लिएर प्रत्यञ्च चढाउँछु भनेर आवश्यकता थियो थिएन तर यिनीहरूले गराएको थियो तर तपाईँले भने जस्तै सजिलो त छैन नि स्वामीजी तपाईँसँग एउटा कुरा गर्ने रातारात केही कुरा पाइसकेपछि आफ्नो मत बदल्ने परिपाटी नेपालको सन्दर्भमा विगतको इतिहासले देखाएको थिएन तपाईँलाई सम्झना छैन समय सधैँ एकनाशको हुँदैन विचार सधैँ एकनाशको हुँदैन प्रभावमान हुन्छ गरिबभन्दा गरिब एउटा अनपढ गाउँलेको मनमा पनि देश बिग्रिरहेछ भन्ने कुरो भावना मैले प्रबल देखेँ मैले देश बिग्रिरहेछ यो देश सम्हाल्ने कोही त आइदियो हुन्थ्यो भनेर म आछु उनको समर्थन त्यसमा छ यो मान्छेलाई देश बनाइदिन सक्छ यसले नेतृत्व दिन सक्छ किनकि म नेतृत्व दिन खोजिरहेको छु देशलाई मैले राजनीति गर्न खोजिरहेको छैन मेरो नजर सत्तामा छैन मेरो नजर देशमा छ देशमा नजर भएकोले मैले जनभावनाले के बुझेँ भन्दाखेरि सबैको मनमा पीडा छ यो देश यिनीहरूले बिगारे भनेर अब हामीसित भएको बल एज अ नागरिकको हामीसित मतदाताको हैसियतले भएको बल मङ्सिर 4 गते हामीले बाण प्रयोग गर्ने हो त्यो बाण प्रयोग गर्दाखेरि होला मैले तपाईँले भनेको आशय बुझिरहेको छु मैले हेरिरहेको छु यहाँ बहुत पैसाको चलखेल भइरहेछ तर जनता यसचोटि त्यस्ता छैनन् त्यो मनस्थितिमा छैनन् कि पैसामा बिक्ने अब बजार हो नि केमजी 100 में 100 त हाम्रो हुँदैन हामीले भने जस्तो 100 में 100 त हुँदैन तर जुन बहुमत छ त्यो बहुमत चाहिँ कतापट्टि छ देश जोगाउनु पर्छ यो देशले जसरी हुन्छ बचाउनु पर्छ र हामी दलबाट यो पुरानो नेताहरूबाट हामी छुट्टिनुपर्छ अब निस्किनुपर्छ यिनीहरूले देश बर्बाद पारे यो ठुलो कुरा हो भने तपाईँलाई जनताले परीक्षण गर्ने मौका पाएका छैनन् कि केशवजी तपाईँ विशेष गरी हिजो तपाईँ उद्योगी हो तपाईँ समाजसेवी होला तपाईँ चाहिँ वास्तवमा साधनामा डुबेको व्यक्ति हो
तपाईले जनताका हितका निम्ति काम गर्नुहुन्छ भनेर जनताले कसरी पत्याउने? मेरो जुन छवि छ, मेरो जुन क्लीन छवि छ, सफा छवि छ, त्यो त मेरो एउटा आधार छ नि। र म जुन साहस र जुन चाहिँ एउटा योजना लिएर म अगाडि आएको छु, जसरी म चाहिँ आफूले प्रस्तुत गरिरहेको छु, निश्चय पनि जुन अरूहरू व्यक्ति छन् उनीहरूले त कर्म गरेका छन् नि त, उनीहरूको त कर्म छर्लङ्गै छ त। तिनीहरूको कर्म जुन छ, तपाईँले सामान्य कुरा गर्नु न, अहिले एमसिसीका कुरा गर्नुहोस्, एसपिपीका कुरा गर्नुहोस्, नागरिकता विधेयकका कुरा गर्नुहोस्, रोहिङ्ग्याका कुरा गर्नुहोस्, नेपालको अर्थनीतिको कुरा गर्नुहोस्, बैङ्किङ नीतिको कुरा गर्नुहोस्, कृषि नीतिको कुरा गर्नुहोस्, सबै क्षेत्र जति पनि हाम्रो घाइते छन् देशमा, त्यो त उनीहरूको भइसक्यो त, देखिएछ नि त। अब नयाँ अनुहार त चाहियो नि त, नयाँ अनुहार जसले गर्न सक्छ, जो साहसी छ, जसमा देशभक्ति छ, जो धर्मनिष्ठ छ, त्यो व्यक्तिलाई जनताले चुन्छन्। र त्यसको निम्ति म नेपाल अधिराज्यभरि उभिएका उम्मेदवारहरूमध्ये राम्रामध्ये म पनि पर्छु। होइन, तपाईँ एकजना स्वतन्त्र उम्मेदवार हो, खास गरी स्वतन्त्र उम्मेदवार पार्टी बिना चुनावी मैदानमा खडा हुँदाखेरि भोलि संसदमा गएर तपाईँले सही ढङ्गबाट नेतृत्व गर्न सक्नुहुन्छ भने कसरी पत्याउने? खेमजी, यो एकदम यो पुरानो र चाहिँ यो प्रश्न चाहिँ वास्तवमा औचित्यहीन लाग्छ मलाई, तपाईँले गाह्रो नमान्नुहोस् मेरो शब्दमा। पार्टीले गएर के गरेको छ? नागरिकता विधेयक पास गर्दाखेरि एमालेका सबै सांसद छोडेर बाहिर गएनन्? 43 जनाले चाहिँ नागरिकता विधेयक पास गरेन हात उठाएर? 43 जनाले भोलि यिनीहरू मिलेर चाहिँ देश बेचेँ भने मान्छौँ, तपाईँ हामी मान्छौँ मान्ने? त यिनीहरूले के भूमिका खेले? यिनीहरूले त्यहाँ प्रतिपक्षको कुनै भूमिका छ? कुनै पनि छैन। खालि के छ भन्दाखेरि खडयन्त्र र चाहिँ नेपाली जनताले भ्रमको खेती गरेका छन्। म स्वतन्त्र भएकोले मैले पार्टीको भिप मान्दैन नि। मेरो त यो देशलाई जस जुन कुराले राम्रो हुन्छ म त्यसको समर्थनमा छाती खोलेर उभिन्छु भने, यो देशलाई जस जसले बिगार्छ, जुन जुन नीतिले जुन जुन कुराले बिगार्छ, म छाती खोलेर चाहिँ त्यसको विरोधमा म उभिनेछु। किनकि मेरो निम्ति देश सबभन्दा ठुलो कुरा छ, देशवासी सबभन्दा ठुलो कुरा छ। त मेरो भूमिका तपाईँलाई म संसारलाई देखाइदिन्छु के गर्न सक्छ मान्छेले भनेर, संसारलाई। तर तपाईँ क्षेत्र 3 को प्रतिनिधि सभा सदस्यको उम्मेदवार भएर खडा भइरहँदाखेरि तपाईँसँग प्रतिस्पर्धा गर्ने एकातर्फ बालवाला गृहमन्त्री, अर्कोतर्फ पूर्व मन्त्री सँग तपाईँ प्रतिस्पर्धा गरेर चुनाव जित्नुहुन्छ होइन? उहाँहरूसित प्रतिस्पर्धै छैन मेरो, चुनाव त मैले जित्छु। किनकि यो क्षेत्रका जन मात्रै होइन, देशका जनताले बुझिसकेका छन् दलले बर्बाद भएर यी नेताहरूले यो देशलाई बर्बाद पारेछन् भनेर। र प्रत्येक देशभक्त नागरिकले, चाहे त जुनसुकै वर्णको होस्, जुनसुकै रङको होस्, जुनसुकै जातको होस्, जतासुकैका हुन्, एउटा कुरो मैले सबैमा के बुझाएको छु भन्दाखेरि, देश यिनीहरूले बिगारेका छन्, नो नट अगेन, अब हुँदै हुँदैन यिनीहरू, त्यो भावना छ सबमा। त्यो भावना जहाँसम्म प्रबल रहन्छ तबसम्म यिनीहरूको कुनै अस्तित्व हुँदैन, हुनु पनि हुँदैन। र मेरो नजरमा मेरो प्रतिद्वन्द्वी कोही पनि छैन, किनकि यी सबै सत्ताका भोकाहरू हुन्। म चाहिँ देशको प्रेमी हो, देशभक्ति मेरो छातीमा हृदयमा जहिले पनि मुटुमा ढुकढुक ढुकढुक गरिरहेको हुन्छ। मेरो सारा संसार चाहिँ देश छ। मलाई बाटामा हिँड्दादेखि लिएर म हावाजहाजमा उड्दा पनि मेरो नजर यो क्षेत्र यो ठाउँमा यो नदीलाई यसरी तान्न पाएँ, यसरी पानी सिँचाइ गर्न पाएँ, वा जलविद्युत निकाल्न पाएँ, देशमा के हुन्छ म डाँडामा प्लान गर्दै हिँडिरहेको हुन्छ। मेरो अहिलेको कुरा होइन यो, मेरो सानैदेखिको कुरा हो यो। मलाई सधैँ चाहिँ के सधैँ यो देशमा उद्योग धन्दा कल कारखाना रोजगार सम्पन्नता र शक्ति, हामी कुनै दिन साम्राज्यवादी शक्ति हो, अङ्ग्रेज पछिको दोस्रो साम्राज्यवादी शक्ति हो नेपाल। आज हामीलाई माग्ने गराएको छन् यहाँ, हामी माग्ने जात होइन, हामी त योद्धा जात हो, हामी विजेता जात हो। तर यी दासहरू जति आछन् नेपालमा, यी दासहरूले हामीलाई गरिब बनाइरहेछन् र दासत्वमा लैरहेछन्। त्यो दासत्वबाट हामी मुक्त हुनै पर्छ। त त्यसको निम्ति जनताले राम्रो मान्छेलाई चुन्नुपर्छ जसले देश र धर्मलाई छातीमा राखेर हिँड्नुहोस्। तर तपाईँमाथि आरोप लाग्छ कि स्वामीजी, विशेष गरी म जोड्न चाहन्छु, आरोप त मेरो लागेन। तपाईँ आज चुनावी मैदानमा खडा भइरहँदाखेरि युवाको रूपमा, आज हामी गणतन्त्र मुलुकमा छौँ, सङ्घीयता छ, लोकतन्त्र छ, तर तपाईँ युवाको रूपमा राजतन्त्रलाई फर्काउनु पर्छ भन्ने खालको
कुटिल नीति तपाईले खेल्नु भएको छ भने तपाईलाई आरोप छ ठ्याक्कै बोल्दिनु तपाईको शब्द एकदम गलत गलत शब्द आज प्रयोग गर्नु भएको छ मैले तपाईलाई बहिनी पनि भनेको थिएँ है त कुटिल भनेको के हो मैले राजतन्त्रको कहिले पनि कुरा गर्दिन मैले राज संस्थाको कुरा गर्छु यो देश पृथ्वीनारायण शाहले बनाएको कसैले बनाएको हैन यो देश देश पृथ्वीनारायण शाहले बनाएको म छातीमा हात राखेर बोल्छु यो कुरा र यो सत्य हो इतिहास मेटेर मेटिन्छ केमजी यो देश पृथ्वीनारायण शाहले बनाएको यो कसैले यो विदेशीहरूले बनाएको देश होइन यो मेरो बाबुलाई मैले नमान्ने जसको कारणले म नेपाली भएर बाँच्न पाएको छु जसको चन्द्र सूर्य जसको चन्द्र सूर्य झन्डा गाडे म आफूलाई गर्वित महसुस गर्छु उसको मैले सम्मान नगर्ने उसप्रति वफादारी गर्ने नगर्ने मैले तर मैले अन्धभक्ति म गर्दैन कसैको पनि मैले यो देश भने रेसी यो देश जसले निर्माण गर्यो मेरो राष्ट्रपिता के राष्ट्र निर्माता श्रीपाँच बडामहाराज धीराज पृथ्वीनारायण शाह उसको जय नमनाउने तपाईँलाई एउटा कुरो थाहा छ पिटर द ग्रेट रुसको एक महिनासम्म अहिले भ्लादिमिर पुटिनले चाहिँ एक महिनासम्म मनाए उनीहरूले उसको जयन्ती रुसको चाहिँ परराष्ट्र मन्त्रालयले ठाउँ ठाउँमा प्रोग्राम गर्यो ठाउँ ठाउँमा उसको बारेमा बखान गर्यो कसैले पनि आफ्नो इतिहास मेट्दैन यो देश यस्तो देश हो जहाँ आफ्नो निर्माताप्रति राष्ट्र निर्माताप्रति अपमानका भाषा प्रयोग गरिन्छ यो देश कसले बनाएको मैले शब्द प्रयोग गर्न चाहँदैन तर कुनै विदेशी आक्रान्तले बनाएको देश होइन यो देश पृथ्वीनारायण शाहले बनाएको त राजसंस्था एउटा मियोको रूपमा मैले खोजिरहेको छु जसको हातमा केही पनि हुँदैन शक्ति तर ऊ देशको राष्ट्रिय एकताको प्रतीक भएर बस्छ हाम्रो सम्मानित ठाउँ भएर बस्छ उसलाई कुनै अधिकार दिने कुरो हुँदैन म चाहिँ जन सार्वभौम सत्ता जनतासित बस्नुपर्छ मेरो परिभाषा अलिक फरक छ त्यही भएर के छ भन्दाखेरि मलाई एउटा कुरो के भन्दा पृथ्वीनारायण शाहको मूर्तिमा हामीले थुक्ने मुत्ने त्यो हाम्रो चाहिँ चरित्र हो त्यही चरित्र भएकोले देशले दुःख पाउँछ त्यसमा वफादारी के छ राष्ट्रप्रति वफादारी राष्ट्र निर्माताप्रति निष्ठा त चाहियो नि त हामीलाई हामी निष्ठावान नभएर त हामी सबै कुरामा बिगारिरहेछौँ के भन्छ त तपाईँले जुन शब्द प्रयोग गर्नुभयो यो एकदम तपाईँले फिर्ता लिनुपर्ने शब्द है यो कुटिल शब्द यो यस्ता सर तपाईँ चुनाव जितिसकेपछि कुनै पार्टीमा हाम फाल्नुहुन्न भनेर कसरी विश्वास गर्ने यदि मैले हाम फाल्ने भए खेमजी म गइसक्थेँ अहिलेसम्म जुन पार्टीले जुन दलले जुन चाहिँ नेताले यो देशलाई बिगारेसम्म उनका पछि लाग्छु मेरो नजरमा त उनीहरूलाई यो देशमा ठाउँै राख्नु हुँदैन तर अहिले त म एक्लो छु तर म यहाँ स्वतन्त्र मैले नि त धेरै ठाउँबाट स्वतन्त्र साथीहरूलाई लडाएको छु मैले कोही पनि खोलेको छैन अहिले स्वतन्त्र हामी लडिरहेछौँ थुप्रै ठाउँबाट एउटै विचार एउटै भावनाका म वर्षौँदेखि नेपालीको यस्तो नेपालीको खोजीमा हिँड्दै हिँडिरहेको मान्छे हो र मैले त्यो पाएको छु सौभाग्यले देश भनेर हिँड्ने केटाहरू छन् देश भनेर हिँड्ने मान्छेहरू छन् यो देशमा देशभक्तहरूको कमी छैन कमी छ एउटा सबल र साहसिक नेतृत्वको म उभिएको छु अगाडि खेमजी म आएको छु मैले भनिरहेको छु मलाई साथ दिनुहोस् तपाईँले मलाई शक्ति दिनु म देखाइदिन्छु संसारलाई कि नेपाल र नेपालले के गर्नु सक्छ भनेर हामीमा के क्षमता छैन कुन जाति कुन चाहिने समुदाय कुन चाहिँ यो वर्ग चाहिने कुन चाहिँ यो संसारको को अमेरिकनसित कि हामी चाइनियासित कि कसित हामी मस्तिष्कमा हाम्रो कोष उनीहरूभन्दा हामीसित कम छैन कि हाम्रो शरीर उनको शरीरको बनावट फरक छैन साहसमा त हामी सबैभन्दा अगाडि छौँ त तर हामीलाई एउटै कुराको कमी छ त्यो हो नेतृत्व हामीलाई राजनीति गराएछन् हामीमाथि हामीलाई फटाल्ने भाँड्ने गरिरहेछन् त्यो होइन हामी तराईदेखि पहाडसम्मका सबै हामी नेपाली एक हौँ यहाँ जात जातिले नेपाली हुन्छ हुँदैन यहाँ नेपाली हुन्छ यो हृदयमा यो छातीभित्र नेपाललाई जसले माया गर्छ जसको सपनामा देशको भलो कुदिरहेको हुन्छ कसरी यो देशको भलो होला जसले एउटा नेपालीको पीडालाई आफ्नो पीडा सम्झिन्छ जसले नेपालीको आँसुलाई आफ्नो आँसु र नेपालीको हाँसोलाई आफ्नो आँसु सम्झिन्छ ती व्यक्तिहरूलाई अगाडि आउनु पर्ने हो र जनताले तिनीहरू साथ दिनुपर्छ यो देश हो यो देश भोलि हराएपछि पाइँदैन क्या हराएपछि पाइँदैन एउटा आरोप छ तपाईँलाई फेरि आरोप भन्नु काहीँ कतै अन्तिम घडीमा केशव विक्रम खड्काले छोड्न पनि सक्छ भन्छन् यस्तो कुरा गर्नुहुन्छ मैले सत्य बोलिदिनुहोस् मैले यो डुङ्गालाई मेरो जुन डुङ्गा अब यात्रा छ मैले चाहिँ उसमा राख्दै छु गङ्गाजीमा यो समुद्रमा पुग्छ समुद्रमा नपुग्ने यो डुङ्गा रोक्दैन जो जोले मलाई साथ दिनुभएको छ जीवन पर्यन्त मेरो साथ रहन्छ हो उहाँले गलत गर्नु भएन र मैले पनि गलत गर्नु भएन म गलत गर्दै गर्दैन भनेको छु त्यो डुङ्गा के हो सागर भने के हो मेरो देशको स्थितिविति ठिक हुनु पऱ्यो
मेरो देशमा कानुनको शासन हुनु पर्यो, मेरो देशमा दण्डहीनताको स्थिति हुनु भएन, यो देशमा सबैभन्दा माथि कानुन हुनु पर्यो र यो देशका जनताको सुख र समृद्धि निम्ति जबसम्म सरकारले व्यवस्थापकको भूमिका निभाउँदैन, व्यवस्थापिका होइन मैले व्यवस्थापक हुने एज अ म्यानेजर, कुनै फ्याक्ट्रीको म्यानेजरले के गर्छ, सबै कच्चा माल सबै कुराहरू ठिक्क पारिदिन्छ, प्रोडक्सन त अरूले गर्छ नि त, मेसिनेरी एउटा सिस्टम छ नि त त्यहाँ। त यो देशमा कृषि क्षेत्रमा एउटा सानो उदाहरण दिन्छु, किसानलाई जब बिउ चाहिन्छ उसले बिउ पाउँदैन, जब उसलाई मल चाहिन्छ मल पाउँदैन, यो देशमा एउटा बाटो चार चारचोटि बनाएर भत्काउँदैछन्, तर सिँचाइको सुविधा चाहिन्छ भन्ने कुरा हाम्रो देशका मान्छेहरूलाई दिमागमै आउँदैन। यो देशका 90% किसान भएको देशले किसानहरूले चाहिँ आफ्नो मूल्यको आफ्नो उत्पादनको मूल्य पाउनु पर्दैन, कसैलाई चिन्ता छ छैन, किन उनीहरूलाई सत्ताको लडाइँ छ, करोडौँ रुपियाँ चुनावमा खर्च गर्छन् गएर लाखौँको भत्ताको कुरा गर्छन्, मैले अहिले 5 लाखमा चुनाव लडेछु, सायद मेरो त्यति पनि खर्च हुनुहोला 5 लाखको चुनाव। मैले एउटा उदाहरण दिन्छु, यो देशमा उदाहरण पेस गर्न खोज्दैछु कि एउटा वडा अध्यक्षले 50 लाख खर्च गर्छ, एउटा मेयरले करोडौँ खर्च गरिरहेछ, प्रत्येक सांसद गर्छ 7 करोड 8 करोड 9 करोड 10 करोडका बजेट छन्, म 5 लाखमा आनन्दले हिँडिरहेछु, मलाई कुनै तनाव नै छैन, केही खर्चको मतलबै छैन, मलाई गर्दै गर्नु, भोलि मलाई भ्रष्टाचार गर्नु छैन यो देशमा, मैले त भ्रष्टाचारले त टाङ्नै मनाएको छु, मेरो त लडाइँ नै उनीसित छ। भनेपछि तपाईँ हामीले एउटा नेपालीको नाताले सोच्ने हो, मैले दल किन बन्नु, मैले म दलमा जोडिन्छु किन, म कहिले पनि त्यो काम हुँदैन मबाट, कुनै पनि हालतमा सपना पनि हुँदैन, हुने भए भइसक्थ्यो, म त शुद्ध रूपले बसिरहेको छु अहिले, र आफूलाई कसरी लिइरहेको छु, यो देशलाई दल चाहिन्छ, यदि चाहिन्छ भने त यी दल होइन, यो दलले हुँदैन, अहिले देखिएका कुनै पनि दलले देशलाई नेतृत्व दिन सक्दैन, तर दलीय व्यवस्था त एउटा साधन हो नि, किन साध्य होइन क्या, व्यवस्था कुनै पनि साध्य होइन, साधन हो, पञ्चायत व्यवस्था पनि ठिक थियो, राणाकाल पनि ठिक थियो, सब ठिक थियो, कुरा त आउँछ जब व्यक्ति राम्रा हुन्छन्, हरेक कुरा राम्रो हुन्छ, आज पुटिनले राम्रो गरिरहेको छैन रुसमा, एउटा अपमानित एउटा हेलित भएको देश बनाएको थियो त ग्लासनोस्त्र प्रेस्त्रक्या गराएर, होइन त्यो बजिया अस्ति मरेर गयो गर्भाचेक, एउटा देश ध्वस्त बनाएको नि त, एउटा चाहिँ शक्ति हो नि त, एउटा प्रयोग हो नि त मानव सभ्यतामा, एउटा चाहिँ समाजवादको एउटा साम्यवादको अभिनव प्रयोग चलिरहेको थियो त कम्युनिजमको, टुक्राइदियो नि त यो देशलाई हामीले बनाऊ कि नबनाऊ नि, त निष्ठा त चाहियो, त्यो निष्ठाले मलाई कहिले पनि भत्किन दिँदैन छैन, यो देशप्रति जुन मेरो भक्ति छ जुन मेरो प्रेम छ यो अहिलेको प्रेम होइन मेरो जन्मदेखि। तपाईँले यो वचन बोलिरहँदाखेरि पृथ्वी शाहको जुन वकालत तपाईँले गरिराख्नु भएको छ, नेपाल दुई ढुङ्गा बिचको तरुल हो, यो फक्रन गाह्रो हुन्छ भन्ने अभिव्यक्ति दिएको सम्झना छ तपाईँलाई, सजिलो छ भारत र चिनले घेरिएको मुलुकमा तपाईँले भने जस्तै काम गर्न, ठिक छ, ठ्याक्कै बोल्दैन, सुन्नुहोस् तपाईँले भन्नुहोस् या तपाईँले श्रीपाँच बडा महाराज धिराज पृथ्वीनारायण शाह भन्नुपर्छ, हामीले पृथ्वीनारायण शाह मात्रै भन्ने सम्मान गर्नु पऱ्यो, उहाँलाई सम्मान गरेर पुकार्नुपर्छ, हामीले चिनमा तपाईँ जानुहोस् त तपाईँले माओ भन्नुहोस् न गालो चढाइदिन्छ, चेयरमेन माओ निहुरेर भन्छ, चेयरमेन माओ भन्छ उनीहरूले, हामीले हाम्रो चाहिँ राजा श्रीपाँच बडा महाराज धिराज पृथ्वीनारायण स्वतन्त्र देशमा बचेर स्वतन्त्र ढङ्गबाट बोल्न नपाइने कस्तो अधिकार चाहिँ तपाईँ हरण गर्न खोज्नुहुन्छ, अधिकारको कुरा होइन, सम्मान गर्नु, आफ्नो बाउलाई सम्मान गर्नुपर्छ, हामीले बाउ आमालाई सम्मान गर्नुपर्छ, बाउ आमालाई सम्मान गर्नु भने अधिकारको हनन होइन, त्यो हाम्रो कर्तव्य हाम्रो दायित्व हो। अब कुरा तपाईँले दुई ढुङ्गा माछको तरुल भन्नु, पृथ्वीनारायण शाह दुई ढुङ्गा माछको आलु किन भन्नु, आलु पनि त भुइँमा फल्छ, किन तरुल भन्या त बुझ्नुपर्छ नि, तरुलको नेचर के हुन्छ, तरुलले आफ्नो ठाउँ बनाउँछ, दुई ढुङ्गा माझमा भए पनि ऊ जस्तो जस्तो ठाउँ छ उस्तै उस्तै बढ्दै जान्छ, ठाउँ बनाउँछ, र तरुलको अर्को नेचर के छ, तरुल चिप्लो हुन्छ, कुरा बुझ्नु हो, तरुल चिप्लो हुन्छ, तरुल कसैसित टाँसिन सक्दैन, यो नेपाल तरुल हो क्या, तरुल श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहले सोचेर भनेको कुरा छ, यो देश जस्तो परिस्थिति छ दुईवटा बिचमा विपरीत धारका देश, एउटा साम्यवादतिर बसिरहेको छ एउटा पुँजीवादतिर बसिरहेको छ, हामीले आफूलाई दुईवटाको बिचमा चिप्लो त्यो ढुङ्गाको बिचमा चिप्लो पारेर लिएर जानुपर्छ, कसैसित अलाइनमेन्ट हुनु हुँदैन हाम्रो, यसको बडो रहस्य छ यो तरुलको रहस्य, तरुलको उदाहरण किन दिएको, आलु किन दिएनन् हो, यो कुरा हो, त हामीले बुझ्नुपर्छ कि हामीले जुन कुरा गर्दैछौँ यो देशहित निम्ति छ कि छैन, देशहित निम्ति छ, बाउले भनेको कुरा पृथ्वीनारायण शाहको जुन चाहिँ श्रीपाद पृथ्वीनारायण बडा महाराज धिराजको जुन चाहिँ दिव्य उपदेश छ, त्यो यो देशको चाहिँ म्यान्डेट हुनुपर्छ,
तो यो देश को चाहिए हाम्रो चाहिए हामीले डराउने एउटा चाहिए रोड म्याप हुनुपर्छ प्रत्येक कुरा में ख्याल गर्नुस् न वहाँ का कुरा ख्याल गर्नुस् त विदेशी महाजन ल्याए भने के खर्च रकम विदेश जान्छ भनेर कस्तो कुरा छ वहाँ को कुरा वहाँ ले जयप्रकाश मल्ल को साहुले चाहिए वहाँ बोल्दाखेरि मैले अस्ति एफएम में नहीं बोले थे कुरा पत्र पठाएका छन् एउटा ब्राह्मण साहु साहु थे वहाँ ले के भन्नु आछ कि हेर पत्र पठाए धन्यवाद छ जयप्रकाश मल्ल जिते पनि मैले जिते पनि यो देश नेपाली क्षेत्र रहन्छ तर फिरंगीले जित्यो भने यो देश गुलाम बन्छ यो घुनु हुँदैन भनेर कस्तो देशभक्ति होला कस्तो एउटा भावना होला त्यो राजालाई मैले नमान्ने मेरो निर्माता मेरो देशको निर्माता मेरो देशको बाउलाई मैले नमान्ने म मान्नु पर्छ पृथ्वीनारायण शाहको स्वभाव जस्तै मेरो छ भन्न खोजे हो तपाई यदि यस्तो छ कि अब उहाँ बाउ हो ठिक छ नि मैले आफूलाई के गर्छु भन्दा यो राष्ट्र एक हुनुपर्छ यो राष्ट्र जात जाति चार वर्ण छत्तीस जात जाति संघीयता हुन भएन संघीयताको त संघीयता त यो देशको अभिशाप हो भनेर त मैले त आज जुन दिन लाग्यो त्यो दिन नै विरोध गरिरहेको छु एउटा एउटा तपाईँले कुरा बुझ्नुहोस् क्या तपाईँले दस बिघा जमिन छ होइन तपाईँले बाँड्नुहोस् क्या एक एक बिघा म्यानेज गर्नु सजिलो होला कुनैमा के खेती कुनैमा के खेती थियो संहिताको थ्योरी त्यो अमेरिका जस्तो देशमा भारत जस्तो देशमा आवश्यक छ ठुलो छ प्रशासन चलाउनु पर्छ तर भारतको एउटा राज्यभन्दा पनि आधा भएको ठाउँमा र एउटा राज्यको आधाको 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 आधा पनि जनसङ्ख्या नभएको ठाउँमा यो एजेन्डा थियो र हाम्रो माग हो र होइन नि यसलाई संहिता ल्याउनु पर्छ यहाँ त जातीय राज्यको परिकल्पना गरिआइएको थियो यो त बराक ओबामाको दिन दिमागमा हनुमानजीले चाहिँ एउटा राम्रो कुरा थाएर दोस्रो रुवान्डा नबनाउने नेपाललाई भनेर हामी सातवटा प्रदेशमा बस्दियौँ चौधवटा प्रदेशको वकाल गरेर त्यो जातीय राज्यको परिकल्पना आएको थिएन यहाँ एउटा कुहिरै बसेर तपाईँलाई कसैले पनि ख्याल गरेन यो कुरा कुहिरै बसेर उसले जातीय राज्य चाहिन्छ नेपालमा भनेर वकालत गर्दै हिँडिरहेको थियो अब के छ भन्दाखेरि यो व्यवस्था हामीले ल्याएको व्यवस्था होइन नि त हाम्रो माग त यो होइन नि त ए खेमजी हाम्रो देशको समस्या के हो भन्नुहोस् त हाम्रो देशको समस्या त गरिबी हो नि त अशिक्षा हो नि त होइन भोक हो नि त होइन स्वास्थ्य हो नि त हाम्रो देशको समस्या तपाईँको चाहिँ संहिता थियो हाम्रो देशको समस्या धर्मनिष्ठता यसको समाधान चाहिँ छैन तर सबैले के हुन्छ भन्दाखेरि जब तपाईँको घर कमजोर हुन्छ नि बुझ्नु भएन छर छिमेकीले त्यहाँ भाँजो हालिहाल्छ नि तपाईँ डर भएर बस्दा कसैले पनि भाँजो हाल्न सक्दैन यो हाम्रो कमजोरी हो अब जसरी तपाईँ चुनावी मैदानमा खडा हुनुहुन्छ नि हामी चुनावकै प्रसङ्गमा यहाँसँग कुरा गरिरहेका छौँ ठुला पार्टीका हजारौँ हजार कार्यकर्ता छन् ती कार्यकर्ताले मन बदलेर केशव विक्रम खड्कालाई छ्याप्प भोट हाल्छ 200% जो जसले यो देश पोल्या छ जो जसले यो कुरा बुझिरहेछन् र तिनीहरूको सङ्ख्या यति धेरै छ अहिले कि यो देशलाई बचाउने यिनीहरू चाहिँ होइनन् भनेर उनीहरूलाई यस्तो तपाईँले मैले त बल्ल छापाएको म त बल्ल नै निस्किएको छु यसमा कि पुस्तनी भोटर पनि खानदानी भोटर पनि हुँदो रहेछन् क्या कुनै पार्टीका बाजे पनि त्यही पार्टीमा बाउ पनि त्यही पार्टी छोरा पनि त्यही पार्टी नाति पनि त्यही पार्टी ती व्यक्तिहरू हामीसित छन् ती व्यक्तिहरू खुलेर आउनु भएको छ उहाँहरूको साहसको म चाहिँ सलाम गर्छु उहाँलाई उहाँको साहसलाई नमस्कार गर्छु बारम्बार के हो भन्दाखेरि यो देश बचाउनलाई तपाईँ हामीले त्याग गर्नुपर्छ तपाईँ हामीले अहिले गर्ने त्याग के हो तपाईँले राम्रो मान्छेलाई भोट दिनुहोस् योग्य मान्छेलाई भोट दिनुहोस् यो नेपालभरिलाई म भन्दैछु मलाई मात्रै भनेको छैन यो देशलाई ज जसले सच्चा निष्ठ कर्तव्यनिष्ठ इमान धर्म साँचेर देशलाई मुटुमा राखेर जस जसले म गर्छु गरेर देखाउँछु मलाई एकचोटि मौका दिनुहोस् तपाईँलाई मलाई एकचोटि शक्ति प्रदान गर्नुहोस् जनतासित शक्ति छ मलाई एकचोटि तपाईँलाई शक्ति प्रदान गर्नुहोस् त्यसपछि मेरो काम मैले के गरेर देखाउँछु भनेर अब असम्भवलाई सम्भव गर्ने समय हो मलाई फेरि सोध्न मन लाग्यो तपाईँ कति भोट ल्याउनुहुन्छ म बहुमत साथ अत्यधिक बहुमत साथ चुनाव जित्छु अब तपाईँलाई अङ्कगणित मैले किन सुँ 1,35,000 मतदाता छन् होइन मैले अरूलाई पनि अलिअलि त भाग छोड्नु पर्ने उनको थाली खाली राख्नु त भएन तर अधिकांश चाहिँ ऊ मेरोमा आउँछ भोट चाहिँ मत चाहिँ मैले जित्छु चुनाव मैले यो कुनै यो प्रत्येक तपाईँको सबैभन्दा प्रभाव रहेको क्षेत्र कुन हो सुनौलीदेखि चाहिँ सेमलारसम्म पुरै हो पुरै हो सबैमा नेपाली बस्छ त सबैमा देशवासी बसिरहेछन् सबैमा देशभक्त नागरिक गर्छन् सबैको मनमा देश पोलिरहेछ क्या
अब दुई चारजना झोलेको कुरा छाड्नुस् न, जसका चाहिँ नि त जीविका उनीका त्यो चाहिँ उनीको विवेकै छैन। उनलाई अस्ति एकजनाले मलाई भैरवमा मेरो दाई हुनुहुन्छ, मैले नाम कसैको किन गाड्नु, मैले उहाँलाई एउटा कुरो गरेँ है त, अनि भने दाई तपाईँलाई देश पोल्याएछ नि, उहाँले छैन भन्नुभयो। मैले थुप्रैजना साथीभाइ हुनुहुन्थ्यो, मैले तपाईँले मलाई भोट नदिनु होला, तपाईँको त पापी भोट मलाई चाहिँदैन, यो देश तपाईँलाई पोल्याएछ न, देशको अहिलेको अवस्थाबाट तपाईँ खुसी हुनुहुन्छ, म खुसी छु, तपाईँले भोट नदिनुहोस् दाई मलाई। देशको यो दुरावस्था यस्तो आक्रामक ढङ्गबाट प्रस्तुत भएर चुनाव जितिन्छ स्वामीजी? योद्धा योद्धाको भाषा हो यो लुते भाषा हो यो। हजुर मलाई भोट किन भन्नु, यो देश पोल्याएछ मलाई भोट दिनु होला, हजुरले शक्ति प्रदान गर्नु होला। शक्ति भनेको तपाईँको आराधना हो क्या, देशको आराधना गर्दैछु म खेमजी। मेरो त्यो एउटा पोस्टर हेर्नुहुन्छ, म यसरी बसिरहेको छु, त्यो के हो भन्दा म विदेशी सामु झुक्दैन, जति पनि यो देश मलाई देशको समस्या थाहा छ कहाँबाट बिग्रिया छ, म तिनीहरूको सामु म झुक्दैन, म छाती खोलेर साहस साथ म युद्ध गर्नेछु उनीहरूसित। तँ मेरो द्योतको त्यसले तँ देखाउनु खोज्छ, बडो गजबको शक्ति के तपाईँको देख्दाखेरि वास्तवमा तपाईँ एजेन्डा के छ, तपाईँको एजेन्डा के हो, एक दुई तिन गरेर भनिदिनुहोस् त ठ्याक्कै। पहिलो मेरो एजेन्डा चाहिँ संहिता जसरी छ खारेज हुनुपर्छ, यो देशलाई संहिता आवश्यक छन्, यी 800 राजाहरूलाई पाल्ने क्षमता हामीसित क्षमता पनि छैन, हामीसित स्रोत के छ? तपाईँले यदि भन्नुहुन्छ भने यहाँको नेताहरूको यति विकृत मानसिकता छ, यिनीहरूले 75 राज्य बनाउँछ हुन्छ भन्छन्, कसैले देशसित मतलब छैन, सत्ता चाहियो न, सत्ता चाहियो यिनीहरूलाई, सत्ता चाहियो है त यिनीहरूलाई, जनताको प्रति दायित्व, देशप्रतिको दायित्व कुनै मतलब छैन, इतिहासले हाम्रो मुखमा थुक्छ, यिनीहरूलाई केही मतलब छैन, यिनीहरूलाई कसैलाई केही वास्ता छैन, यिनीहरूलाई एउटै कुराको वास्ता, सत्ता चाहियो, सत्ता चाहियो। गिद्ध दृष्टि भन्छ नि, गिद्ध दृष्टि, गिद्ध जति आकाशमा उठे पनि के गर्छ, उसले तलको सिनो हेर्छ, यिनीहरू जति ठुलो पदमा भए पनि यिनीहरूको नजर तल छ, एउटा मरेको लासमा छ, त्यो चाहिँ के होला, सत्ता हो। नेपाल आमालाई लुची लुची खाने गिद्धहरू यिनीहरू, यिनीहरूको कुरा यिनीहरू त भने मैले तपाईँलाई के भने भन्दा मैले के गर्न सक्छु त्यो समयले देखाउँछ, म प्रमाणित गर्छु त्यसलाई, र इतिहासले तँ दिन मेरो नाम जनतासँग त भन्न पर्ने होला नि त, म यो गर्छु भनेर नभनेको बताइदिन्छ तपाईँ कुरा भनिरहेको छु त। संहिता पहिलोमा छ, र यो देश हिन्दू अधिराज्य हुनुपर्छ, संस्कृति हाम्रो धर्म प्राण मेरुदण्ड हो, हाम्रा होला नि हाम्रा केही कुरीति विकृति हटाउनुपर्छ त्यसलाई है त, तर धर्म संस्कृति कुनै पनि देशको मेरुदण्ड हो, धर्म संस्कृति नभएको देशको कुनै पनि आधार हुँदैन। दुईवटा कुरा मैले तपाईँलाई भने, तेस्रो कुरा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, यो देशमा दण्डहीनताको अन्त्य हुनुपर्छ। आज जुन किसिमको मनपरी तन्त्र छ यो देशमा, कानुनको जुन शासन छैन, कतै पनि एउटा गरिबले एउटा सामान्य मान्छेले न्याय पाउने ठाउँ छैन, त्यसबाट देशवासीले मुक्ति पाउनुपर्छ। यो देशमा कानुनको शासन हुनुपर्छ, कानुन सबभन्दा माथि हुनुपर्छ। आज तपाईँले व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, यसका जति पनि अङ्ग उपाङ्गहरू छन्, तपाईँले कोही पनि त्राण पाउनुहुन्न, तपाईँलाई कुनै पनि ठाउँमा गएर लाग्दैन कि ओहो यो ठाउँ ठिक छ भनेर। म जस्तो एउटा मान्छे जसले सयौँलाई रोजगार दिएको छु, प्रत्यक्ष र हजारौँलाई अप्रत्यक्ष रोजगार दिएको छु, म सरकारले इमान धर्म साँचेर म कर तिर्छु, मेरो देश हो यो, सरकारले के गर्छ गर्दैन आफ्नो ठाउँमा छ, मैले आफ्नो काम चाहिँ इमान्दारसाथ गर्नुपर्छ भने, मैले आजसम्म म खेमजी मैले 500 कुखुरा पालेर जुन व्यावसायिक जीवन सुरु गरेको, म आजसम्म कर कार्यालयमा गएर मेरो कर मिलाइदियो भन्नु गएको छैन, मेरो अडिटरलाई, मेरो चाहिँ सिएलाई, मैले तिर्नुपर्ने तपाईँले कर तिराउनुहोस्, मलाई तिर्नुपर्छ, त्यसैको त्यो तप मेरो बल छ, त्यो सत छ मभित्र, यो देशप्रतिको निष्ठा मेरो सत छ, त्यो निष्ठाले मैले बोल्छु, र जनताले यो कुरा बुझिरहेको छ, सबैको मनमा यो कुरा छ कि यो कुराले देश। अनि उद्योग धन्दा चलाए जस्तो सजिलो छ राजनीति? उद्योग धन्दा चलाउनु सजिलो छ, तपाईँले घरमा गएर श्रीमतीलाई सोध्नुहोस् त भात पकाउनु सजिलो छ, हल्लिएर तपाईँ आएर चाहिँ बोलेर चाहिँ घर गएर थर्काएर भात खाए जस्तो सजिलो छ, श्रीमतीलाई सोध्नुहोस् घर धन्दा गर्न कति गाह्रो छ, उद्योग चलाउन सजिलो छ हो, यही कुरा त तपाईँहरूले, यही कुराले त देश बिग्रिरहेछ। उद्योगी व्यवसाय भनेको त सरकारको ज्वाइँ हो, लालन पालन फकाएर फुलाएर उसलाई खुसी, मैले भन्न खोजेको के भने राजनीतिमा छलकपट हुन्छ के हुँदैन तपाईँको नजरमा? मेरो नजरमा त्यो हुँदैन, यदि तपाईँको देशभक्त छ, निष्ठा छ भने तपाईँले छलकपट किन गर्ने? तपाईँले अब एउटा कुरा गरौँ, आज यी मान्छेहरू यो 20 गाडी पछाडि अगाडि दौडाएर पुलिस लगाएर किन हुन्छ? आफ्नै सुरक्षा छैन,
म आनन्दले साइकल चलाएर हिँडिदिन्छु अहिले पनि, मलाई हिजो पनि साइकल चलाएर हिँडिरहेको थिएँ, गाली गर्दै त किन हिँड्नुहुन्छ, मैले क्वाट किन हिँड्नुहुन्छ के हो त भनेको, म मेरो सोध्न, म भोलि प्रधानमन्त्री भयो भने म साइकलमै हिँड्ने हो, के भिआइपी भने को हो, सबैभन्दा बढी महँगा र राम्रा गाडी चढ्ने फेर्ने केशव विक्रम खड्का राजनीतिमा आइसकेपछि साइकल चढ्छु भन्नु होइन, साइकल मेरो अहिले पनि छ, मसित छवटा साइकल छ, अब मेरो साइकल सस्ता पनि छैनन्, मैले साइकलको कुरा गर्दैछु, सस्तो र महँगो साइकलको कुरा गरेको छैन, बुझ्नुभयो होइन, मैले सरकारलाई करोडौँ ट्याक्स तिर्छु र उनीहरूबाट पीडा भए केही पाउँदैन भने मैले महँगो गाडी चढ्छु त, मेरो सौख हो त्यो गाडीको, तर मैले भ्रष्टाचार गरेको छैन त केन्द्रीय, मैले त आना पाएको हिसाब छ, मैले यार म 500 कुखुरा पालेर आज स्थितिमा अन्त इतिहास बोकेको छु नि मैले, हिजो केही युवाहरू रोटाएका केही युवाहरू मेरोमा भैलो खेल्न आउनु भएको थियो, केही बोल्न चाहनुहुन्छ कि हजुरले भनिदिनु चाहिँ हामीलाई सन्देश, उद्यमशील बन, राजनीतिकहरूबाट टाढा रह, कुनै पनि राजनीतिको पछाडि नलाग्नु, उद्यमशील बन, यो देशलाई उद्योग व्यवसायले अगाडि बढाउँछ, राजनीतिले बढाउँदैन भनेर मेरो सन्देश त्यो हो, प्रत्येक नेपाली युवालाई सन्देश हो मेरो, यो देश छोड्नु हुँदैन, यो देशमा बस्नुपर्छ, तर वातावरण त गभर्मेन्टले बनाउनु पऱ्यो, त्यो व्यव जहाँ नीति खराब छ त्यो ठाउँमा म जान खोजेको कारण किन, कि यो देशमा यस्तो नीति बन्नु पर्छ, कदाचित तपाईँले चुनाव हार्नुभयो भने म चुनाव देशका निम्ति तपाईँ यसरी लड्नुहुन्छ, म चुनाव हार्दैन, यो चुनाव मैले जित्नुपर्छ, म जित्छु पनि, किनकि यो देशलाई बाँच्नु छ, यो चन्द्र सूर्यलाई फहरिनु छ, चन्द्र सूर्य रहन्जेलसम्म, बुझ्नुभयो, मेरो चाहिँ नि मैले यो अरूले जित्नु भनेको देश हार्नु हो, मैले जित्नु भनेको देशको जित हो, मैले कुनै यो घमण्डी कुनै अहङ्कारी भएको भाषा बोलेको छैन, यो देशको भित्रको यो जुन बोलिरहेको छ नि देश, त्यो पोलाइको भाषा हो, एउटा देशभक्त नागरिकको भाषा हो, विज्ञापनको जहाँ मैले भन्नु पऱ्यो, यो कुनै मेरो इगोइस्टिक छैन, मेरो हरेक कृत्यले तपाईँले हेर्नुहोस्, म कहिले पनि यो देशलाई सधैँ राम्रो होस् कसरी हुन्छ, मेरो उद्योग तपाईँले हेर्नुभएको छ नि, जुन समयमा मैले नेपालबाट कच्चा माल किन्छु नि, त्यो बेला म यति खुसी लाग्छ कि मेरो देशको पैसा नेपालमै रह्यो, यो देशमै रह्यो मेरो पैसा, मेरो त आफ्नो सोच हो, म विदेश जाँदाखेरि सेमिनारहरूमा कति झगडा हुन्छ मेरो, तपाईँलाई त मैले त्यो त म त रेकर्ड गर्दैन, कति झगडा हुन्छ, यो देशमा मेरो देशमा उत्पादन गर्न मलाई मद्दत गर, यो कुराहरू म मेरो वार त्यहाँ हुन्छ, तेरो देशलाई बाट मैले यो किनेन भने तिमीलाई केही फरक पर्दैन, तर मेरो देशमा यो उत्पादन भने मलाई फरक पर्छ, मलाई टेक्नोलोजी दे, मलाई सिकाइदे, मेरो कृषकहरूसित म कुरा गर्छु, मलाई चाहिने कच्चा पदार्थ नेपालमा भने खरबौँ खरबको सामान आउँछ नेपालमा, यो देश हो त, उनीहरूमा र ममा धेरै फरक छ केमजी, है त पहिलेका जति पनि छन्, यो पहिलेका मान्छेहरू कोही पनि आउनु हुँदैन, म यो देशका देशवासीलाई सन्देश दिन चाहन्छु तपाईँबाट कि जो जसले हाम्रो देश बिगारेको छ तिन आउनै हुँदैन यो देशमा, यो पटकको चुनावमा हाम्रो देश बर्बाद हुँदैछ नत्र भन्ने, यस्तो कुरा गरिरहेछन् जनताले, हुन्छ यो देश सबैलाई पोलिरहेछ, ती व्यक्तिहरूले साथ दिन्छन्, तपाईँलाई थाहा छैन एमसिसी भर्खरैको घटना हो, एसपिपी भर्खरै घटना हो, नागरिकता विधेयक भर्खरै घटना हो, रोहिङ्गाहरूको समस्या, हामीले शरणार्थी पाल्ने हाम्रो त्यस्ता अपराधी शरणार्थी पाल्ने हाम्रो क्षमता छ, र त्यो अपराधी शरणार्थी हामीले ल्याउने जसलाई उसैको चाहिँ धर्मवालाहरूले कसरी पनि स्वीकार छैन संसारमा, अरू छैनन् त्यहाँ, हामी मात्र छौँ यहाँ कचडा बोक्ने कबाड बोक्ने, भोलिको भविष्यमा हामीले के सिर्जना गरिरहेछौँ, कुन परिस्थिति सिर्जना गरिरहेछौँ, मेरो सरकार भयो भने म सबैलाई नागरिकता दिन्छु भन्दै हिँड्छन् यहाँ अहिले उम्मेदवार भएर बसेको मान्छेहरू, यो देश कसैको बपोती हो, नागरिकता भनेको सजिलो कुरा हो, तपाईँले कसलाई ल्याउँदिनुहुन्छ, कसलाई त्यहाँ त्यो अधिकार दिनुहुन्छ, नागरिक भनेको सामान्य कुरा, तपाईँ अमेरिका गएर नागरिक बन्न पाउनुहुन्छ, म जस्तो मान्छे मलाई आज म जहाँ चाहे म त्यही नागरिक पाउन सक्छु, तर कतिवटा हर्डलहरू पार गर्नुपर्छ त्यहाँ, है त नेपालमा हामीले चाहिँ नि यो कुरालाई इस्यु गर सधैँ इस्यु हुन्छ हाम्रो देशमा, अनि के छ भन्दा समाधान कतिचोटि गर्छौँ हामीले यो देशलाई भलाउने कुनै कुरा सोध्छौँ, सोच्दैनौँ, र आजको परिस्थितिमा मेरो सबै मतदाता हार्दिक अपिल गर्छ यसचोटि तपाईँले एकदम निर्णय गर्नुपर्छ कि पुरानालाई कसैलाई पनि ल्याउनु हुँदैन, यो देशभरि अधिराज्यभरि कोही पनि आउनु हुँदैन पुराना, किनकि यिनीहरू नै हुन् यो देश बिगारेका, यिनीहरू हट्नुपर्छ यो मैदानबाट र नयाँ अनुहार आउनुपर्छ र सक्षम र देशभक्त अनुहार आउनुपर्छ, के कसरी भन्ने प्रश्नै छैन, तपाईँले मलाई एकचोटि प्रयोग गरेर हेर्नुहोस् न, तपाईँले मलाई शक्ति दिनुहोस् त, मैले देखाउँछु त के गर्न सक्छु भनेर, मेरो कामले म अर्को अहिले त 500,000 चुनाव लडेको छु खेमजी, म अर्कोचोटि 5,000 पनि खर्च गर्दिनँ, मेरो कामले बोल्छ, मेरो कामले प्रचार गर्छ, मैले चाहिँ एक पैसा म उदाहरण दिइरहेको छु अहिले,
पाँच लाखमा मानिएको चुनाव लड्छ सांसदको चुनाव ए असम्भव छैन ल म आफ्नै घर बिहान रोटी पकाएर दाल रोटी दाल तरकारी पकाएर आरामसित गइन्छ कुनै मन्दिरमा गएर आनन्दले खाना खाइन्छ फेरि आफ्नो काम गरिरहेको छु दुई महिना भयो बिहान छ बजीदेखि साँझ आठ नौ बजीसम्म घुमिरहेको छु जनता भेटिरहेको छौँ तँ हेरेर पनि जन्त अरे अरूको गाडी रेसोर्टमा गएर अड्क म हाँस्छु भने वा रेसोर्टमा गर गर किनकि त्योसित पैसा छ श्रमको पैसा भए पो पोल्छ खेमजी लुटेको पैसासँग देश लुटेको पैसा छ उनलाई पैसाले पोल्दैन किनकि लुटेराहरूलाई कहिले लुटको धन फाप्दैन पनि पोल्दैन पनि क्या जसले बोरा बगाएको छ नि यो काँधले बोरा बगाएको छ क्या है त यो हातले कुखुरा भुत्ल्याएको छ भैरवमा सबैलाई थाहा छ मेरो इतिहास म कुनै करोडपति बाउको सन्तान होइन म लाउरेको सन्तान हो मलाई गर्व छ लाउरेको सन्तान हुनु मेरो बुवाले छ रुपियाँमा इन्डिया भारतीय सेनामा भर्ती हुनुको छ रुपियाँलाई आफ्नो ज्यान फाल्न गएको नि त होइन त त्यो स्थितिबाट आएको मान्छे हो म मलाई जीवनको के हो सङ्घर्ष भन्ने थाहा छ त मैले पैसा खर्च गर्दिनँ दुई कारणले मेरो श्रमको पैसा हो मेरो एक नम्बर पैसा हो एउटा कुरा दोस्रो कुरा मलाई भोलि कमाउनु छैन यो मेरो लगानी होइन यो मेरो लगानी होइन म एक पैसा खर्च गर्दिनँ केशव विक्रम खड्काले पैसा बाँड्न पर्ने भएन है मैले पाँच लाख पनि खर्च गर्दिनँ हेर्दै जानु होला तपाईँले र यो सिक्नुपर्छ मसित आएर वाट इज म्यानेजमेन्ट यो कसरी सम्भव छ स्वामीजी सम्भव छ तिमीले भित्र निष्ठा राख नि त तिमीले कर्मले जित न यार आऊ लडौँ ल कर्मले जित ल म च्यालेन्ज गर्छु कर्मले जित्नु पर्यो ठिक छ ठिक छ अब हामी करिब अन्त्यमा छौँ वास्तवमा चुनाव चुनाव नै हो यसरी भने जस्तो सजिलो छैन अन्त्यमा बुद्ध सामुद टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई आम आदरणीय महानुभावले हेरिराख्नु भएको छ अझ पर तपाईँका क्षेत्रका बासिन्दा रूपन्देही क्षेत्र नम्बर तिनबाट तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा जानु सक्छ दल र वादभन्दा माथि उठेर देश सम्झेर एउटा सुयोग्य मतदाता भएर सुयोग्य नेतृत्व रोज्नुहोस् म उभ्यास हो मलाई शक्ति दिनुहोस् तपाईँले मैले गरेर देखाउँछु के गर्न सक्छ एउटा नेपालीले भनेर किनकि म नेपालमा नेतृत्व दिन खोजिरहेको छु मलाई राजनीति गर्नु छैन त मेरो चाहिँ प्रत्येक नेपालीसित अब यसपछि यो क्षेत्रका तलाई मैले भने र प्रत्येक नेपालीलाई यही माध्यमबाट मैले के भनिरहेको छु भने सुयोग्य मतदाता भएर सुयोग्य मानिसलाई रोज्नुहोस् सुयोग्य मतदाता भएर मेरो शब्दमा ख्याल गरौँला सुयोग्य मतदाता भएर सुयोग्य चाहिँ मानिसलाई रोज नेतृत्व रोज्नुहोस् यो देश बन्छ यो हाम्रो अधिकार हो हामी खुसी र सम्पन्न र समृद्ध हुने शक्तिशाली हुने हाम्रो अधिकार हो तपाईँले त्यो अधिकारलाई अहिलेको समयमा प्रयोग गर्नुहोस् तपाईँहरू दल वाद पैसा यी सबबाट माथि उठ्नुहोस् त एकचोटिलाई एक दिन त हो नि चार गते पैसा खानुहोस् न यी भ्रष्टका यिनीहरूका चाहिँ पैसा खुब खानुहोस् रक्सी खानुहोस् मासु खानुहोस् जे जे दिन्छन् साडी बाँड्छन् लिनुहोस् सब लिनुहोस् तर भोट राम्रो मान्छेलाई दिनुहोस् मत तपाईँको राम्रो मान्छेलाई दिनुहोस् यिनीहरूलाई चेतावनी पनि हो यिनीलाई देखाउनु पनि पर्छ कि जनता जागरुक छ जनताले अब बोको उठाए पनि पार्टीको भोट दिँदैन मान्छेलाई भोट दिन्छ र त्यसपछि बल्ल यिनीहरू पनि सुध्रिन्छन् र अर्कोचोटि राम्रो मान्छेलाई उठाउन थाल्छन् अनि तपाईँ चुनाव चिन्ह भनिदिनुहोस् खास कि मेरो क्रस खोक्री यो देशमा दण्डहीनताको अन्त्य गर्नलाई र देशको शक्ति आर्जन गर्ने जुन छ हतियारसँग मेरो खोक्री क्रस खोक्री दुईवटा हातमा खोक्री छ यसरी राखेको छु खोक्री तपाईँले ख्याल गरौँला महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु चुनाव जितिसकेपछि यसरी नै संवाद गर्ने मौका अवश्य अवश्य पनि यहाँलाई शुभकामना धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ उद्योगपति जो साधक साधनामा जीवनलाई महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढाएको व्यक्ति अहिले रूपन्दे जिल्ला क्षेत्र नम्बर तिनबाट देशको अवस्थालाई हेरेर चुनावी मैदानमा खडा हुनुभएको छ देश परिवर्तन गर्नुपर्छ जनताले सुख पाउनुपर्छ जनताले रोजगार पाउनुपर्छ यो हरेक नागरिकको आवाज पनि हो आज हामीले कुराकानी गऱ्यौँ केशव विक्रम खड्का तथागत स्वामी उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार